रेडियो कान्तिपुर मा यो हो एजुकेशन टॉक सर्वांगीण शिक्षा सबैका लागि शिक्षा एजुकेशन टॉक। नमस्कार, एजुकेशन टॉक बाट सहकर्मी दीपक रवि र लक्ष्मी प्रसाद पोखरेल सँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। देशभित्र अनि संसारभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर .com मा बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजीसम्म तपाईँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा एजुकेशन टकमा कुराकानी गर्ने गर्छौँ। आज हामी एउटा विशेष विषयसँग सम्बन्धित रहेर एजुकेशन टकमा कुराकानी गर्ने कोसिसमा तर्खरमा छौँ। मसँग आज ललित कला क्याम्पसका उपप्राध्यापक परशुराम पौडेल हुनुहुन्छ। उहाँको जन्म कपन काठमाडौँमा भएको हो। 2031 साल माघ 24 गते 7 वर्षदेखि यसरी फाइन आर्ट्स कलेजमा उपप्राध्यापन गरिरहनु भएको छ। व्यवस्थापनमा स्नातकोत्तर, सँगसँगै सङ्गीतमा पनि एमयुज तहसम्मको अध्ययन गर्नुभएको छ। बनारस हिन्दू युनिभर्सिटी भारतबाट सन् 2007 दुईवटा विषयमा डिग्री छँदैछ। सँगसँगै यसरी फरक खालको विषयको प्राध्यापन लामो समयदेखि गरिरहनु भएको छ। उहाँ विभिन्न सङ्घ संस्थासँग पनि आबद्ध हुनुहुन्छ। स्वर्गीय अतुल गौतमको स्मृतिमा स्थापना भएको स्कुल अतुल स्मृति गुरुकुलका उपाध्यक्ष समेत हुनुहुन्छ, जुन कोटेश्वर काठमाडौँमा छ। सँगसँगै सामाजिक सङ्घ संस्थाहरूमा पनि उहाँ आबद्ध हुनुहुन्छ, विशेष गरी सङ्गीतसँग सम्बन्धित सङ्घ संस्थाहरूमा किरातेश्वर सङ्गीताश्रम, त्यस्तै गरी नारायण सङ्गीत प्रतिष्ठान र कपन सङ्गीत सरोवर मा उहाँ आबद्ध भएर सामाजिक सहकार्य पनि गरिरहनु भएको छ गीत सङ्गीतका माध्यमबाट। आज हामी कुराकानी गर्नेछौँ सङ्गीतको भूमिका के छ, हाम्रो शिक्षामा सङ्गीत अनिवार्य किन हुन सकेन, वा अनिवार्य भए पनि यसले आम मानिसको जीवनमा अहम भूमिका किन खेल्न सकेन, वा यो शिक्षालाई हामीले व्यवसायको रूपमा किन लान सकेनौँ। आज हामी कुराकानी गर्दैछौँ परशुराम पौडेलज्यूसँग। उहाँ नेपालको वरिष्ठ तबलवादक पनि हुनुहुन्छ। यहाँलाई स्वागत गरेँ मैले आजको एजुकेसन टकमा। हस्, धेरै धेरै धन्यवाद। सङ्गीत एउटा अनुशासन पनि हो, सङ्गत पनि हो, धेरै कुरा छन् सङ्गीतसँग जोडिएका, एकदम शालीन भद्र व्यवहारदेखि लिएर सङ्गीतले एउटा जीवनलाई अर्कै मोडतर्फ बाटोतर्फ डोराएको पनि पाउँछौँ हामीले, विशेष गरी शास्त्रीय सङ्गीत र त्यो सङ्गीतसँग नजिक भएर आफ्नो व्यावसायिक जीवन बिताइरहेका व्यक्तिहरूको सन्दर्भलाई लिएर हेर्दा। म समग्र शिक्षाबाट आजको कार्यक्रमको कुराकानीको सुरुवात गर्छु। नेपालको समग्र शिक्षा अहिलेको परिवेशमा परिस्थितिमा यहाँको दृष्टिकोणबाट हेर्दाखेरि हामी कहाँ छौँ? हामीले दिइरहेको सैद्धान्तिक वा त्यसपछि अलिअलि भनिएको व्यावहारिक वा अलिअलि भनिएको प्रयोगात्मक शिक्षा कहाँ छ, कस्तो छ, कस्तो पाउनुहुन्छ यहाँले? यहाँले लिएको शिक्षा र यहाँले दिइरहेको शिक्षालाई कसरी हेर्नुहुन्छ? समग्र रूपमा भन्नुपर्दाखेरि मैले आफ्नो अनुभव व्यक्त गर्नुपर्दा मैले मास्टर्स गरेँ म्यानेजमेन्टबाट, व्यवस्थापनबाट गरेँ। अब जुन कक्षा 1 देखि मास्टर्ससम्म जे जति पढियो त्यो पढिएको मध्ये जति पनि विषयहरू छन्, कुनै विषयहरू एप्लिकेबल मान्छेको जनजीवनमा एप्लिकेबल छैनन्, कुनै कुनै सामान्य रूपमा छन्, त्यसरी देखिन्छ एक भने। अर्को अब अहिले जुन ग्लोबलाइजेसनको कुरो अघि सामान्य कुरो उठ्यो, हाम्रो देशको शिक्षा नीति चाहिँ ग्लोबलाइजेसनलाई एडप्ट गर्ने किसिमको छ, नीति त्यस्तो किसिमको बनेको छ, तर सामान्यतया व्यवहारमा जसरी हामी गभर्मेन्ट स्कुल मार्फत होस् अथवा कलेजहरू मार्फत होस् अथवा यो प्राइभेट स्कुल कलेज मार्फत होस्, त्यो ग्लोबलाइजेसनलाई त्यो नीतिलाई अपनाउने किसिमको एउटा प्लान चाहिँ छ, तर जब इम्प्लिमेन्टेसनमा आउँछ त्यतिखेर चाहिँ त्यो काम गर्न सक्दैन के। लिन सक्छ उसले चाहिँ, बिन्दु चाहिँ छुन खोज्छ, तर के छ भने जुन कार्यक्रमले अथवा सब्जेक्टको जुन उद्देश्य हुन्छ, पाठ्यक्रमको उद्देश्य, त्यो उद्देश्य चाहिँ मिट हुन नसकेको चाहिँ मैले महसुस गर्छु। जुनसुकै साइन्स म्याथ होस् अथवा कलेज लेभलको कुनै पनि नेपाली इङ्ग्लिस अथवा जुनसुकै अर्थशास्त्र होस् जे होस् जुनसुकै सब्जेक्ट होस् त्यसले चाहिँ त्यो मिट गर्न नसकेको मलाई भान हुन्छ।
यहाँ सङ्गीत अध्ययन गर्छु भनेर तबला नै अध्ययन गर्नुभयो यहाँले, हजुर, सङ्गीत अध्ययनमा चाहिँ यहाँ कसरी लाग्नु भएको थियो? अब उमेरका हिसाबले पनि एउटा परिपक्व पाको उमेरको व्यक्ति हुनुहुन्छ, जति बेला सङ्गीतलाई व्यवसाय बनाउन सकिन्छ भनेर परिकल्पना गर्नै सकिँदैन थियो, अभिभावकहरूलाई मनाउन पनि निकै नै गाह्रो थियो, त्यो अवस्थामा सङ्गीत शिक्षाप्रति चाहिँ यहाँको को ध्यान अथवा यहाँको त्यो लगाव कसरी आयो? ए, त्यो त यस्तो छ, अब अहिले पनि अभिभावकको धारणा लगभग त्यस्तै नै हो, केही पर्सेन्ट तलमाथि होला, तर पनि मेरो सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ सङ्गीतमा म लगायत अरू पनि जो सङ्गीतमा अहिले काम गरिरहनु भएको छ उहाँ पहिला त रमाइलोकै लागि लाग्नुहुन्छ पक्का पनि, अनि जब त्यो रमाइलोमा लाग्दै जानुहुन्छ, सिपहरू सिक्दै जानुहुन्छ, अनेक धारणाहरू चाहिँ आफूमा ग्रहण गर्दै जानुहुन्छ, आफूले आफ्नो सृजनाहरू त्यसपछि निकाल्दै जानुहुन्छ बजारमा अथवा प्रस्तुत गर्दै जानुहुन्छ, त्यसपछि त्यसमा लगाव झन् बढ्दै जान्छ र विद्वत्ता पनि मान्छेको बढ्दै जाने भएको हुनाले त्यही विषयकै विशेषज्ञ हुँदैन जब न जानुहुन्छ, जुन म पनि त्यस्तै भएँ, म चाहिँ अब सानो अवस्थामा मेरो गुरु अतुल गौतम हुनुहुन्थ्यो, उहाँले चाहिँ तबला बजाएको देख्थेँ, टेलिभिजनमा पनि देख्थेँ, रेडियोमा पनि सुन्थेँ, अनि त्यसपछि मलाई तबला सिक्न पाए हुन्थ्यो, फर्र अरूले फिटेको देख्दाखेरि अहिले आम मान्छेलाई पनि त्यस्तै लाग्छ, तबला वादकले भर्र फिट्यो भने ताली बजाउने कसरी बजाउँछ है भन्ने, हो त्यही किसिमको उहाँको देखिन्थ्यो, अनि मलाई पनि सिक्न मन लाग्यो भनेर गुरुलाई भने, त्यसको भनेको 6-7 महिनापछि मात्रै उहाँले ओके गर्नुभयो, मेरो धैर्यको जाँच हुनसक्छ, किनभने यो सङ्गीत भन्ने विषय चाहिँ एउटा धैर्यता यसमा चाहिन्छ, अभ्यास धेरै चाहिन्छ, समय निश्चित समय छुट्याउनु पर्छ, त्यो हिसाबले 6-7 महिनापछि चाहिँ उहाँले चाहिँ बल्ल ल तिमी चाहिँ सिक्न सक्छौ भनेर मलाई 2049 सालमा भन्नुभयो, त्यतिखेर मैले एसएलसी दिएपछि मैले सिक्न थालेको हो 49 सालमा, अनि उहाँसँग सिक्न थालेपछि बल्ल यसको गहनता बुझ्दै गएर आजसम्म पनि म अहिले जुन लेभलमा जेमा छु, जति स्नातकोत्तर जे गरे पनि म अझै लाइफ लङ यस सिक्ने कोसिसमै छु। सङ्गीतको शिक्षाको बारेमा त अहिले म केही बेरमा पक्कै पनि आउँछु, मैले समग्र शिक्षाको कुरा गर्छु, अघि मैले हाम्रो प्रयोगात्मक व्यवहारिक वा जे भने पनि हामी सैद्धान्तिक शिक्षाको घिसिपिटीमै छौँ बढी, यसले हामीलाई विश्व समकक्षमा कहाँ पुर्याएको पाउनुहुन्छ? हामीले जुन जनशक्ति उत्पादन गरिरहेछौँ, जुन शिक्षा दिइरहेका छौँ, यसले अहिले हाम्रो विश्व परिवेशमा जुन प्रतिस्पर्धा गर्नुपर्ने हो त्यो जनशक्ति उत्पादन गरे जस्तो लाग्छ? ए, हाम्रो यस्तो छ, हाम्रो शिक्षा नीति चाहिँ टार्गेट पोइन्ट चाहिँ वेस्टर्न कन्ट्रिजहरूको चाहिँ पोइन्ट छ, त्यो टार्गेट हामी डेस्टिनेसन छ त्यो खोजिरहेछौँ हाम्रो शिक्षा नीतिले, किनभने शिक्षा नीतिले के भन्छ, एकदम सिपयुक्त विद्यार्थी तयार गर्नु पऱ्यो होइन त्यो भन्छ, तर व्यवहारमा चाहिँ सिपयुक्त विद्यार्थी तयार गर्नको लागि चाहिने पूर्वाधारहरू, त्यसको लागि चाहिने शिक्षकहरू, त्यसको लागि चाहिने शिक्षकमा हुनुपर्ने तालिमहरू, अनि त्यसै गरी विद्यालयमा हुनुपर्ने पूर्वाधारहरू, विद्यार्थी आफैले अपनाउनु पर्ने केही कुराहरू, अनुशासनका कुराहरूदेखि लिएर पूर्वाधार जुन विद्यार्थीहरूमा नै हुन्छ, त्यो सबै कुराहरू चाहिँ इजिली एभाइलेबल नहुँदाखेरि यो टार्गेट पोइन्टमा चाहिँ पुग्न सकिरहेको मैले ठानेको छैन। यो म समग्रमा के भन्न चाहन्छु भने अधकल्तो छ के, यो न पुरा पाक्न सकेको छ न पुरा काँचै छ, यो बिचको अवस्थामा छ, त्यस कारणले पनि हामी अन्तर्राष्ट्रिय समुदायमा युरोपियन कन्ट्रीतिर जाँदा होस् अथवा सँगैको भारत चिनसँग पनि हामीले साङ्गीतिक मामलामा चाहिँ अथवा अरू एजुकेसनल मामलामा पनि त्यति कम्पिटिसन गर्न सकेको अवस्था छैन, एकाध व्यक्तिहरू बाहेक कम्पिटिसन गर्न सकेको अवस्था देखिएको छैन जस्तो लाग्छ मलाई। पाठ्यक्रम कस्तो लाग्छ यहाँलाई? पाठ्यक्रम ठिक हो? पाठ्यक्रम मेरो हिसाबले पाठ्यक्रम ठिक हो, पढ्ने ठिक हो, तर यहाँ चाहिँ के छ भने टिचर सेन्टर्ड जुन शिक्षक केन्द्रित विधिबाट पढाइने धेरै नै चलन छ भने अब बाहिरी देश विदेशहरूमा चाहिँ विशेष गरी विद्यार्थीलाई नै त्यसमा इन्भल्भ गराएर पठन पाठन गराउने चलन छ, त्यो कारणले यहाँ चाहिँ मेन्टल एक्सर्साइज बढी हुन्छ, तर बाहिर चाहिँ विद्यार्थी आफै फिजिकल्ली चाहिँ ऊ त्यसमा इन्भल्भ भएर सिक्ने मौका पाउँछ, त्यस कारण चाहिँ हाम्रो पाठ्यक्रम व्यावहारिक रूपमा उतार्न नसकेको देख्नुहुन्छ। जस्तो हामीले अहिले सरसर्ती हेऱ्यौँ भने चाहे सामुदायिक शिक्षा होस् चाहे निजी तथा संस्थागत विद्यालयहरूको कुरा होस्,
कक्षा कोठा शिक्षकले पुरा गर्नुपर्ने आफ्नो कर्तव्य दायित्वका कुरादेखि लिएर धेरै कुराहरू अभिभावकको भूमिका शिक्षक शिक्षिकाको भूमिका एकदमै कमजोर पाउँछौँ. शिक्षा दिने व्यक्तिले नै शिक्षा दिने बालबालिकाको भविष्यमाथि नै खेलवाड गरे जस्तो सरस्वती हेर्दाखेरि देखिन्छ. यस्तो समग्र रूपमा मूल्याङ्कन गर्दाखेरि यहाँको विचारमा यस्तो किन भइरहेको, किन हामी उत्तरदायी जिम्मेवारपूर्ण किन हुन सकिरहेका छैनौँ? यसो जिम्मेवारी यसमा चाहिँ यो चाहिँ त्रिपक्षीय कुरा भएको हुनाले अघि तपाईँले क्वेसन चाहिँ गर्नुभयो टिचरको चाहिँ जुन विकनेसको कुरा गर्नुभयो त्यो मात्रै होइन, यहाँ विद्यार्थीको विकनेस पनि देख्छु म अनि त्यसै गरी प्यारेन्ट्सको पनि छ र त्यसै गरी विद्यालय व्यवस्थापनको र टिचर आफैको यो सबैको विकनेसले गर्दाखेरि यो चाहिँ हामी चाहिँ जुन पुग्नुपर्ने बिन्दुमा नपुगेको हो कि जस्तो लाग्छ कि सबैको कमजोरी हो. हजुर सबैको कमजोरी हो किनभने नीति बन्छ कार्यान्वयन हुँदैन, कार्यान्वयन गर्ने पक्षहरू भनेकै यही चारवटा पक्ष विद्यालय व्यवस्थापन हो होइन, टिचर आफै पनि हो, विद्यार्थी आफै पनि हो र उसलाई चाहिँ एरेन्ज गर्ने उसको लागि पढाइ धडाइको हेर्नेको जुन प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँहरू पनि हो. त्यसकारण सबै पक्षको चाहिँ जिम्मेवारी छ एकदम छ, शिक्षकको मात्रै वा कोही पक्षको मात्रै होइन, सम्पूर्ण पक्षको जिम्मेवारीका कारण यस्तो भएको. एकाध कुनै घटनामा चाहिँ अब शिक्षक कोही बढी होला, कोही बढी कोही कम होला. अब सामुदायिक र निजी शिक्षाको कुरा गरौँ सरस्वती हेर्दाखेरि 75% भन्दा बढी सामुदायिक शिक्षा छ अहिले पनि देशमा. हजुर 22-25% जति निजी शिक्षा छ. हालीमुहाली र अलिकति केही गरे जस्तो निजी शिक्षातिरको देखिन्छ नतिजा लगायतका सबै कुराहरू हेर्दाखेरि यो सामुदायिक शिक्षा किन यस्तो उदासीन भएको जस्तो यहाँलाई लाग्छ? जस्तो तपाईँ पनि एउटा जिम्मेवार विश्वविद्यालयमा नै पढाइरहनु भएको छ होइन, सङ्गीत अध्यापन प्राध्यापन गरिरहनु भएको छ, किन सरकारले बजेट विनियोजन मात्रै गर्ने, अनुगमन नियमनका कुराहरू कमजोर होइन, सामुदायिक विद्यालयको त्यो अवस्था, निजी विद्यालयहरूको उनीहरूको मुनाफामुखी व्यवसाय अलिकति बढी, यो के भइरहेको, यहाँको विचार के छ यसमा? यसको केन्द्रबिन्दु भनेको चेतना हो मुख्य कुरो. सामुदायिक र जुन जुन यो सामुदायिक एउटा भयो, अर्को व्यक्तिगत अथवा निजी विद्यालय कुरा गर्नुभयो, यो चेतनाकै कुरा हो. मुख्य कुरो चाहिँ सामुदायिक विद्यालयमा फोकस हुनुपर्दाखेरि चाहिँ शिक्षक होस् अथवा विद्यालयको व्यवस्थापन होस् मुख्य त त्यही केन्द्रित हुँदाखेरि शिक्षकलाई जागिर खाइदिने एउटा जागिरको लागि जस्तो सुकै शिक्षक पनि अथवा जुन क्यापेसिटी भएको शिक्षक पनि ऊ शिक्षक हो कि होइन ऊ आफै कन्फ्युज छ तर पनि उसलाई जागिर खानु छ होइन, ऊ सोर्स फोर्स लगायत यावत तिक्रमबाजी गरेर भए पनि उसले जागिर खान खोज्छ. अर्को विभिन्न कोटाहरू छ त्यसले गर्दाखेरि पनि कमजोर शिक्षकहरू पनि त्यहाँ आउने स्थिति पनि देखिन्छ होइन. मैले भन्नुपर्दाखेरि शिक्षकमा केन्द्रित हुँदाखेरि चाहिँ क्यापेबल शिक्षक त्यो सामुदायिक ठाउँमा आउन सकिरहेको छैन एउटा अवस्था, अनि अर्को कुरो उसलाई दिइने जीवनयापन गर्नको लागि दिइने जुन पारिश्रमिक छ त्यो चाहिँ निजी विद्यालयभन्दा धेरै कम छ होइन. उसलाई होला उसको चाहिँ भविष्यको लागि विभिन्न सुविधाहरू दिएको होला तर पनि त्यो कम छ. अर्को निजी विद्यालयमा आम जनताको विद्यार्थीको पहुँच चाहिँ ज्यादै कम छ जसले गर्दाखेरि एक त त्यो आम विद्यार्थी आम जनजीवनका बालबच्चाहरू मेन्टल्ली नै विक भइरहेका हुन्छन्, उनीहरूको त्यो वातावरणले गर्दाखेरि विक भइरहेका हुन्छन् सिक्न पाइरहेका हुँदैनन् भने, अर्को उनीहरू चाहिँ त्यही राजनीतिक पृष्ठभूमिबाट आएका शिक्षकहरूसँग उनीहरूको उठवास हुन्छ सामुदायिक विद्यालयमा जसले गर्दाखेरि उनले सिक्नुपर्ने एक चिज होइन तर ज्ञान लिनुपर्ने जुन त्यो हो त्यो लिन पाउँदैन, उसले चाहिँ अरू बाहिरी कुराहरूसँग चाहिँ उसको संसर्ग बढी हुन जान्छ जसले गर्दाखेरि तपाईँले भन्नुभयो जस्तै रिजल्टमा चाहिँ सामुदायिक विद्यालयको चाहिँ रिजल्ट नै धेरै विक देखिन्छ यो निजी विद्यालयको भन्दा. यो यही चाहिँ कलेजमा पनि यही नै लागु हुन्छ कलेजमा. अनि अब यो अनि अर्को कुरा के हुन्छ विद्यार्थीको पक्षबाट अथवा प्यारेन्ट्सको पक्षबाट हेर्दाखेरि एउटा ह्युमन साइकोलोजी हो, जुन चिजलाई धेरै पैसा हालिन्छ त्यसको माया बढी हुन्छ,
एउटा 2500 रुपैयाँमा एउटा कलम किन्यो भने त्यसलाई छातीमा टाँसेर राखिन्छ, सखबार लेखिँदैन होला, मसी सिद्धिन्छ भनेर. तर 5 रुपियाँ जाने कलम त्यत्तिकै लेख्यो, अलिकति मसी हुँदै पनि फ्याँकिन्छ अथवा त्यत्तिकै नै फ्याँकिन्छ. निजी विद्यालय र सामुदायिक विद्यालयमा पनि त्यही हो. शिक्षाको लागि दिइने पैसा हुन्छ नि जुन प्यारेन्ट्सले तिर्छ फी, त्यो फीले गर्दाखेरि पनि फरक पार्दो रहेछ. किन उसले बढी पैसा चाहिँ तिर्नु पऱ्यो भने उसलाई त्यो राम्रो लाग्यो, राम्रो पनि लाग्ने, स्कुलमा ऊ रेगुलर जान्छ पनि, त्यो प्रतिको उसको तन्मयता पनि बढी हुन्छ. तर सामुदायिक विद्यालयमा त सस्तोमा सरकारी रेटमा उसले पढ्न पाउँछ, क्वालिटी एउटै भए पनि उसलाई साइकोलोजीले गर्दाखेरि के हुन्छ त त्यो लेस लाग्छ. त्यसले गर्दाखेरि पनि यो फरक परिरहेको छ जस्तो लाग्छ. हाम्रो बुझाइ र मनोविज्ञानमा पारेको असर पनि हो. श्रोता, आज मैले कुराकानी गरिरहेको छु ललित कला बहुमुखी क्याम्पसका सङ्गीत गुरु उप प्राध्यापक परशुराम पौडेलसँग मैले समग्र शिक्षाको कुराकानी गर्दै थिएँ. अबको चरणमा मैले सङ्गीत शिक्षा के हो, नेपालमा सङ्गीत शिक्षाको अवस्था के छ, सँगसँगै विशेष गरी तबला वादन र तबला शिक्षा के हो, कसरी अध्ययन अध्यापन भइरहेको छ, विश्व परिप्रेक्ष्यमा यसको भूमिका के छ लगायतका विषयमा कुराकानी गर्नेछु. अहिले जाउँ प्रचार सामग्रीपट्टि. यो प्रचार सामग्री सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा. रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट. मेरो नाम भूपेन्द्र रविको साथमा म छु तपाईँसँग, र आज मैले सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाको बारेमा कुराकानी गर्ने क्रममा ललित कला बहुमुखी क्याम्पसका उप प्राध्यापक परशुराम पौडेलसँग कुराकानी गरिरहेको छु. व्यवस्थापनमा स्नातकोत्तर, सँगसँगै सङ्गीतमा पनि स्नातकोत्तर हुनुहुन्छ. बनारस हिन्दू युनिभर्सिटी भारतबाट उहाँले त्यो डिग्री प्राप्त गर्नुभयो. त्यस्तै गरी त्रिभुवन विश्वविद्यालयबाट व्यवस्थापनमा स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएको छ. पद्मकन्या क्याम्पस र अहिले ललित कला क्याम्पस गरी विगत 7-8 वर्षदेखि निरन्तर रूपमा प्राध्यापन पेसामा संलग्न हुनुहुन्छ. अतुल स्मृति गुरुकुल कोटेश्वर काठमाडौँका उपाध्यक्ष समेत हुनुहुन्छ. अतुल गौतमको स्मृतिमा स्थापना भएको सङ्गीत स्कुल हो यो. सँगसँगै केही सामाजिक सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ आजका मेरा अतिथि परशुराम पौडेलज्यू. सरलाई फेरि पनि मैले स्वागत गरेँ. र अब यहाँले अध्ययन गरेको विषय जुन जोखिम लिएर अहिले आफ्नो जीवनका मार्गहरूमा अघि बढिरहनु भएको छ, जसलाई व्यवसायिक भनिन्न थियो, जागिर पाउन गाह्रो थियो, त्यही क्षेत्रमा लागेर आज जीविकोपार्जन गरिरहनु भएको छ सङ्गीत. आजको मितिमा आइपुग्दा पनि नेपाली अभिभावकहरूमा त्यो चेतना पुग्न सकेका छैन. गीत सङ्गीत भनेको परापूर्व कालदेखिका हाम्रा तिन जुन परम्परागत जात जाति धर्म वर्गका मानिसहरूले मात्रै गाउने बजाउने नाच्ने पेसा हो भन्ने हाम्रो सोच अझै पनि परिवर्तन हुन सकेका छैन. यो अवस्थामा नेपालको सन्दर्भमा तपाईँले सङ्गीत के हो भनेर बुझाउनुहुन्छ रेडियो सुन्ने आम श्रोता, तिनका अभिभावक, विद्यार्थी वा सिक्न चाहने जो कोहीलाई पनि. सङ्गीत अब अहिलेको यो आधुनिक युगमा सङ्गीत त यसको सिक्ने विधिको आधारमा भन्यो भने सङ्गीत जहिले पनि गुरुमुखी विद्या नै हुन्छ. जसरी तपाईँले लेखन कला सिक्नुहुन्छ त्यो कुनै इन्स्टिच्युटमा गएर सिक्नुहुन्न, तपाईँले उपन्यास लेख्नु होला अथवा कुनै लेख लेख्नु होला, कुनै कविता लेख्नु होला, त्यो के हुन्छ त रेगुलर प्र्याक्टिस र आफ्नो गुरुको चाहिँ मार्गनिर्देशनमा रहिरहिकन तपाईँको लेखाइ बोलाइ त्यसमा चाहिँ के हुन्छ त निखार आउँदै जान्छ. त्यसै गरी सङ्गीत पनि गुरुमुखी विद्या. यो प्राचीन समयमा त गुरुकुल गुरुकुलीय पद्धतिमा गुरुसँगै बसेर ब्रह्मचर्य पालन गरेर सिक्ने गरिन्थ्यो प्राचीन समयमा. अहिले पनि भारत लगायत भारतमा सङ्गीतको शिक्षा गुरुकुलीय पद्धतिमा छ कतिपय ठाउँमा, जहाँ चाहिँ विद्यार्थीहरूले आवश्यक ज्ञानको लागि भनेर अङ्ग्रेजी शिक्षा थोरै लिन्छन् तर 24 घन्टा गुरुको निगरानीमा बसेर शास्त्रीय सङ्गीत सिक्छन्. त्यसै गरी चाइनातिर हेर्ने हो भने त्यहाँको जुन खेल छ उसु कम्फू हामी के भन्छौँ होइन, त्यो पनि एकदम उनीहरूको चाहिँ टेम्पलमा गुरुको टेम्पलमा बसेर अरू सबै दुनियाँको चाहिँ अरू शिक्षाहरूलाई छोडेर औपचारिक शिक्षाहरूलाई छोडेर त्यही खेलमा चाहिँ लाग्दा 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 गरेर त्यो विद्यार्थीलाई त्यसरी चाहिँ खेलमा चाहिँ अगाडि ल्याइन्छ. यो सङ्गीत पनि त्यस्तै त्यही प्रकारको हो. गुरुकुलीय पद्धतिमा आधारित नै सङ्गीत यो विषय हो र यसलाई पनि अहिले हामीले जसरी यो व्यवहारमा कलेजमा स्कुलमा आदि इत्यादिमा इन्स्टिच्युटमा जुन सङ्गीत
को अध्ययन अध्यापन गराइन्छ नि यो एउटा यो यो परिचयात्मक कार्यक्रम जस्तो मात्रै हो विद्यार्थी अथवा टिचर अथवा यो समाजलाई संगीत के हो त भनेर एउटा उसको चाहिँ एउटा इन्ट्रोडक्सन मात्रै हो जस्तो लाग्छ एउटा पाटो मात्रै हो पहिलो स्टेप मात्रै हो जस्तो लाग्छ त्योभन्दा पछाडि त यो गुरुसँग बसेर गुरुकै मार्गदर्शनमा बसेर सिक्ने शिक्षा नै हो यो भनेपछि स्कुल कलेजमा वा विश्वविद्यालयमा हामीले जति कुरा सैद्धान्तिक वा व्यवहारिक रूपमा अभ्यास गरेर सिक्छौँ त्यतिले मात्रै असल सङ्गीतज्ञ वा सङ्गीतको मर्मज्ञ वा सङ्गीतको गहिरो ज्ञान लिने विद्यार्थी बन्न सकिन्न निरन्तर साधना नै चाहिने हो चाहिन्छ यो एकदम साधनामुखी विद्या हो चाहिन्छ किनभने कलेज स्कुलहरूमा अथवा अरू कुनै ठाउँमा सङ्गीत राख्नुको वास्तविक पछाडिको ध्येय भनेको त्यो सङ्गीतको चाहिँ सम्वर्धन गर्नु मात्रै हो प्रवर्धन र सम्वर्धन गर्नु मात्रै हो किनभने प्राचीन समयदेखि चलिआएको सङ्गीत रीति कस्तो थियो विधि कस्तो थियो जुन हामी राग रागिणीको कुराहरू गर्छौँ विभिन्न तालहरूको कुरा गर्छौँ विभिन्न सङ्गीत शैलीहरूको कुरा गर्छौँ त्यो शैलीहरू कस्तो थिए भन्नको लागि चाहिँ एउटा के हुन्छ त एउटा संस्था तोकिदिएको र त्यो संस्था मार्फत चाहिँ सङ्गीतको विषयमा जानकारी लिन्छन् हुन सक्छन् कोही एक दुईजना चाहिँ त्यसबाट चाहिँ सङ्गीतको पारङ्गत भएर निस्किनु होला त्यो अलग कुरो हो तर कला स्कुल कलेज भनेको चाहिँ कलाकार उत्पादन गर्ने भन्दा पनि त्यो विषयलाई चाहिँ सम्वर्धन गर्ने त्यसको बारेमा जनमानसमा चाहिँ प्रकाश पार्ने संस्था हो भन्न मलाई लाग्छ जस्तो म तबला वादनको कुरा गर्दैछु सङ्गीतमा तबला विद्या हजुर भनौँ न एक हिसाबले यो यो विषयमा अलिकति गहिरो कुराकानी गरौँ जस्तो सङ्गीतमा पनि विभिन्न विधामध्ये गायन विधा सबैभन्दा अगाडि छ हजुर त्यसपछि सङ्गीतको विधा लेखनको विधा आफ्नो ठाउँमा छ अहिले सङ्गीत संयोजनको विधा पनि एकदमै फर्स्ट आएर आएको छ किनकि त्यो व्यावसायिक छ त्यतापट्टि पनि धेरै युवाहरूको अहिलेका नयाँ पुस्ताहरूको आकर्षण पनि अलिकति बढी देखिन्छ जस्तो वाद्यवादन जुन विधा छ यो विधामा जहिले पनि वाद्यवादकहरू पछि परेको उनीहरूको जति नै प्रतिभा भए पनि त्यो प्रतिभा बाहिर आउन नसकेको देख्छौँ अब विश्वव्यापी रूपमा हेऱ्यौँ भने हामीले अब पूर्वीय सङ्गीतमा जस्तो भारतका धेरै प्रख्यात वाद्यवादकहरू तबलामा पनि सितारमा पनि लगायतका अन्य वाद्ययन्त्रमा पनि पोख्त भएको विश्वव्यापी रूपमा कार्यक्रमहरू गर्दै हिँडेको त्यही वादनले नै प्रख्याति पनि कमाएको व्यवसाय पनि चलाएको धेरै कुराहरू देख्छौँ होइन जाकिर हुसेनदेखि लिएर धेरै कलाकारहरू विश्वविख्यात हुनुहुन्छ यो विधामा हाम्रोमा चाहिँ यो तबला शिक्षा तबला वादन व्यावसायिक हुन किन सकेन जस्तो कि एउटा म्युजिक स्कुलमा शास्त्रीय सङ्गीत सिकाउने गुरुको जुन चर्चा परिचर्चा र प्रतिष्ठा हुन्छ शास्त्रीय सङ्गीत सिकाउने गुरु सँगसँगै बसेर ताल र गुरुलाई उत्तिकै साथ दिने छेउमै बसेको अर्को गुरु तबला वादकको त्यति भूमिका देखिन्न गनिँदैन त्यति भए पनि गनिँदैन यो किन भइरहेको छ समग्रमा तबला शिक्षा के हो यो चाहिँ अब तबला शिक्षा भन्दाखेरि हामीले चाहिँ सङ्गीतमा सङ्गीतलाई गीतम वाद्यम तथा नृत्यम त्रयम सङ्गीतम मुच्यते भनिन्छ गीत वाद्य र नृत्य यतिमध्ये कुनै पनि एउटा चाहिँ सङ्गीत हो भनेर परिभाषित गरियो होइन अब गीत गानाको लागि गाना धेरै अगाडि छ होइन त्यो गाना चाहिँ किन अगाडि भयो र इन्स्ट्रुमेन्ट किन पछाडि भयो भन्नेको मलाई चाहिँ के लाग्छ भने यो ह्युमन साइकोलोजीको कुरा हो गानामा स्वर जुन सारेगम पदनिस एउटा त छँदैछ अर्को के छ भने मान्छेको ल्याङ्ग्वेज छ कि भाषा त्योसँगै भाषा मिसिएर आउँछ त्यस कारणले त्यो अगाडि छ किनभने तपाईँले अहिले मैले भने तपाईँले बुझिरहनु भएको छ तपाईँले भने मैले बुझिन थिएँ था घेगेन्नका दिन था कता घेगेन्नका दिन था मैले केही भने भने यो बोलेँ मैले तबलाकै भाषा बोलेँ तर तपाईँले केही बुझ्नुहुन्न मैले के भन्नुला तपाईँले बुझ्नुहुन्न तपाईँले पनि केही कुरो भन्नु भने मैले बुझ्दिनँ होइन यो चाहिँ एउटा कुनै लेभलमा गएर बुझिएला अथवा त्यसको अर्थै नहुन पनि सक्छ कहिले होइन अर्को जुन यो गायनको विषयमा यो अब गायन त्यही कारणले पनि अगाडि छ अब त्यही सारेगामा बदनी छ त्यही सितारमा पनि युज हुन्छ फ्लुटमा युज हुन्छ अरू सुर बाजामा युज हुन्छ तर त्यो चाहिँ के छ भने त्यही स्वरहरू युज हुँदा हुँदै पनि गायनको ठाउँमा सितारले ठाउँ लिन सक्दैन अथवा त्यो प्रसिद्धि कमाउन सकिरहेको अवस्था छैन किनभने यसमा भाषा छैन यसमा अनुभूति गर्ने भाषा मात्रै छ सौन्दर्यको भाषा मात्रै छ रसात्मक भाषा मात्रै छ जुन भाषाले चाहिँ व्यक्त गर्ने भाका भन्छौँ नि हामी त्यो चाहिँ छैन
त्यस कारणले इन्स्ट्रुमेन्टहरू पछाडि छन्। अब सबैभन्दा महत्त्वपूर्ण के छ भने गायनलाई पनि चाहिने, गिटारलाई पनि चाहिने, बाँसुरीलाई पनि चाहिने, सितारलाई पनि चाहिने जुन ताल हो तबला हो, तबला त झन् नभइकन सम्भवै छैन होइन। ताल तबलाबाट ताल निस्किन्छ, त्यही तालमा चाहिँ यो अरू गाइने चिजहरू धुनहरू चाहिँ प्रतिष्ठित हुन्छन् होइन। तालले चाहिँ के गर्छ त तिनीहरूलाई गति प्रदान गर्छ, कुन स्पिडमा गाउने, कुन स्पिडमा बजाउने, त्यो एउटा मेजरमेन्ट दिइराखेको हुन्छ। तर उसैको चाहिँ भ्यालु नहुनुको कारण पनि यसमा के छ भने एक त यस यो पछाडिको तालवादन पछाडिको सौन्दर्य बुझ्ने बुझ्न सक्ने क्षमता मान्छेमा नहुनु एउटा त्यो एउटा कारण भयो। अर्को के हुन्छ यसको प्रचार प्रसार नहुनु पनि अर्को कारण भयो। हाम्रो नेपालको परिवेशमा त अझ के छ भने तबला भनेको त गीतसँग मात्रै बजाउने, अनि तबलावादकले खालि धागे नाति नक्क दिन धागे नाति नक्क यही ठेका मात्रै लाउँछ, ठेका भन्ने चलन छ, यही मात्रै लाउँछ भन्ने चलन छ। अनि यो तबला विषय भन्ने कुरा यति गहन छ कि यसमा विभिन्न प्रकारका रचनाहरू छन्, परम्परागत रचनादेखि लिएर अहिले आफैले उपज गर्न सकिने रचनाहरू थुप्रै छन्। यसमा 14 वर्णहरू हुन्छ तबलामा। अब त्यो वर्णबाट तपाईँले प्रोबेबिलिटीको हिसाबले गर्ने हो भने लाखौँ करोडौँ नगण्य, जबकि 7 सुरबाट यत्रो संसारमा चाहिँ यत्रो सङ्गीतको चाहिँ क्रिएसनहरू भइरहेछ भने तबलामा 14 वर्ण छ, त्यसबाट कति हुन्छ होला होइन। तर के हो भने त्यसलाई बुझ्न सक्ने क्षमता नहुनु र यसको बारेमा बताउन सक्ने कलाकारमा कुनै कलाकारमा क्षमता नै नहुन सक्नु, त्यो दुईवटा कारणले गर्दाखेरि र यसमा साधनाको कमीले गर्दाखेरि यी कारणहरू गर्दाखेरि इन्स्ट्रुमेन्टहरू पछाडि नै हो। अर्को चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के भने मैले अघि नै भने नि ह्युमन साइकोलोजी जुन हुन्छ नि, जे कुरा बुझिन्छ जे तपाईँलाई आँखाले राम्रो लाग्छ बाहिरी चिज हो नि त, आँखा मुख जिब्रो कान भनेको जे राम्रो लाग्छ तत्काल लाइटली जे मिठो लाग्छ त्यो लिने एउटा चलन छ। तर त्योभन्दा पछाडिको दर्शन हेर्ने हो भने भित्री रूपले यो सङ्गीत कस्तो हो, यो सङ्गीत कस्तो हो, मान्छेले चिन्तन मनन गरेर सुन्ने हो भने क्लासिकल म्युजिकमध्ये पनि इन्स्ट्रुमेन्टलमा गायनको जत्तिकै आनन्द छ, आनन्द पनि छ, महत्त्व पनि छ, महत्त्व पनि छ। जस्तो अहिले तपाईँ ललित कला क्याम्पसमा अध्यापन गराइरहनु भएको छ, ललित कला क्याम्पस सँगसँगै अन्य केही सरकारी क्याम्पसमा पनि सङ्गीत शिक्षा छ, रत्न राज्य क्याम्पसमा छ, पद्मकन्या क्याम्पसमा छ, लगायतका केही क्याम्पसहरूमा छ। तबला विषय अध्ययन गर्ने विद्यार्थीहरूको सङ्ख्या कति छ? ललित कलामा मात्रै हो कि अन्य कलेजहरूमा पनि छन् विद्यार्थीहरू? होइन, यो यस्तो छ, यो रेसियो हेर्दाखेरि गायनमा धेरै छ, पक्का पनि बढी छ, अनि त्यसपछि गायनपछि बल्ल के हुन्छ त डान्समा शास्त्रीय नृत्यमा भिड अलिकति बढी हुन्छ, र त्यसपछिको तबला बाँसुरी अथवा अरू विभिन्न सब्जेक्टहरू छ, सितार बेलावादन यिनीहरूमा चाहिँ विद्यार्थीको संख्या कम नै मान्छु म, अत्यन्त कम नै जस्तो मान्छु म। कति छन् सर ललित कलामा अहिले, कति विद्यार्थीले पढिरहेछन् विभिन्न? अब फिलहालै पनि अहिले हेर्दाखेरि फर्स्ट इयरदेखि फोर्थ इयरसम्म ब्याचलरको फर्स्ट इयरदेखि फोर्थ इयरसम्म हेर्ने हो भने 20-30 बढी छँदै छैनन् विद्यार्थीहरू 4 अहिले पनि। तत्कालै पनि यो समस्या खड्किरहेको छ कि ललित कला क्याम्पसमा त्रिविको नियमले गर्दाखेरि प्रत्येक विषयमा विद्यार्थीलाई चाहिँ भर्ना गर्नु पऱ्यो भने 10 भएन भने भर्ना लिँदैन उसले। जस्तो तबलामा 7 विद्यार्थी भर्ना गर्न आयो भने त्रिविको नियम के छ भने 10 नभए भर्ना नलिने। अहिले मास्टर्समा पनि अब आउँदो शैक्षिक शैक्षिक सत्रबाट चाहिँ तबला विषयमा चाहिँ मास्टर्सको पनि पढाइ सुरु गर्ने भन्ने कुरा भइरहेछ, सिलेबसहरू बन्दैछ, तर त्यहाँ पनि यो नियमले 10 नियमले गर्दाखेरि रोकिएको छ। अब यो पहिला त नीति मिलाउनु पऱ्यो, नीति नियमलाई चाहिँ यस्तो प्रकारको चाहिँ यो कला सौन्दर्य यो कला ललित कला विशेष गरी होइन यस्तो विषयको लागि चाहिँ यो 10 अथवा 15 अथवा 5 यस्तो नियम नराखिकन जतिजना विद्यार्थी आउँछ उनीहरूलाई चाहिँ
भर्ना लिएर एभाइलेबल शिक्षकहरूबाट चाहिँ शिक्षा दिने कार्यक्रम त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ। उत्पादित जनशक्ति कहाँ के गरिरहेका छन् जस्तो तबला शिक्षा अध्ययन गरेका विद्यार्थीहरू सङ्गीतमा? अब हालसम्म मैले पनि थुप्रै विद्यार्थीहरू सिकाएँ होइन, सिकाएको आधारमा भन्नुपर्दाखेरि पनि कोही विद्यार्थी पनि फ्री बसेको छैन, बेरोजगार बसेको छैन, उनीहरूले हिँड्नु चाहिँ पर्छ। अहिले तबलाको क्षेत्रगत भन्ने हो भने आध्यात्मिक क्षेत्रमा भागवत आदि इत्यादिसँग यसको महत्त्व बढी छ। भागवतहरूमा सङ्गीतमय भागवत भयो भने धेरै त्यो चल्छ है, अनि त्यो एउटा क्षेत्र भयो, मैले क्षेत्र मात्रै बताएँ। अनि त्यसै गरी सिकाउन पनि सकिन्छ इन्स्टिच्युटहरू अथवा गुरुकुलहरू मार्फत, प्राइभेट इन्स्टिच्युटहरू आफैले खोलेर पनि तबला सिकाउन सकिन्छ, तर पहिला आफूले सिक्नु पऱ्यो अनि सिकाउन सकिन्छ। दोस्रो तेस्रो चाहिँ अब यो जुन सरकारी कलेजहरू छ, स्कुलहरू छ, त्यसै गरी यो प्राइभेट स्कुलहरू, सामुदायिक स्कुलहरूमा पनि अहिले सङ्गीतको चाहिँ पाठ्यक्रमहरू बिस्तारै सुरु हुँदैछ। यो सरकारी स्कुलहरूमा त सङ्गीतको पाठ्यक्रम आइ नै सकेको छ, तर के भने स्कुल आफैले नै चाहिँ त्यो एप्लाई गरिरहेको छैन, त्यसले गर्दाखेरि। अनि त्यसै गरी यो अस्ति भर्खर पनि यो पुलिसमा पनि वाद्यवादकहरू मागिन्छ होइन, त्यसै गरी आर्मीमा अहिले भर्खरै पनि यो हालसालै पनि आर्मीमा पनि मागिरहेको छ वाद्यवादकहरू। त्यो हिसाबले तबला सिक्न आउने विद्यार्थी चाहिँ निराशा हुनुपर्ने अथवा मैले यो डिग्री लिएर अब म भविष्यमा के गर्छु र भन्ने त्यो सोच्नु पर्दैन, यसको क्षेत्र ठुलो छ। तपाईँ निर्धक्क साथ भन्न सक्नुहुन्छ अब सङ्गीत शिक्षामा लाग्ने विद्यार्थीहरू पनि बेरोजगार बस्नु चाहिँ पर्दैन एकदम पर्दैन। श्रोता, म कुराकानी गर्दैछु ललित कला बहुमुखी क्याम्पसका उप प्राध्यापक परशुराम पौडेलसँग, जो आफैमा प्रसिद्ध तबला वादक पनि हुनुहुन्छ, सँगसँगै व्यवस्थापनका स्नातकोत्तर र सङ्गीतमा एमयुज स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएको छ। अबको चरणमा मैले कुराकानी गर्नेछु नेपालको शिक्षण पद्धति, शिक्षा क्षेत्र किन मर्यादित हुन सकेन, नैतिकताका कुरा, आचरण र सदाचारका कुराहरू किन हराएर गए, र सङ्गीत शिक्षा त्यसमा के कस्तो भूमिका निर्वाह गर्न सक्छ, अबको चरणको कुराकानी लिएर आउँछु। अब जाउँ प्रचार सामग्रीपट्टि। यो छोटो प्रचार सामग्री सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। मेरो नाम भूपेन्द्र, दीपकको साथमा छु म। मैले आज ललित कला क्याम्पसका उप प्राध्यापक परशुराम पौडेलसँग कुराकानी गरिरहेको छु। तबलाका गुरु हुनुहुन्छ, सङ्गीतमा स्नातकोत्तर तहसम्मको अध्ययन, सँगसँगै त्रिभुवन विश्वविद्यालयबाट व्यवस्थापन विषयमा स्नातकोत्तर तहसम्मको अध्ययन पनि गर्नुभएको छ। लगभग 7-8 वर्षदेखि सरकारी सेवामा प्रवेश गरी सङ्गीत विधामा अध्यापन गराइरहनु भएको छ। अतुल स्मृति गुरुकुल प्रतिष्ठान जुन छ, वा अतुल स्वर्गीय अतुल गौतमको नाममा स्थापना गरिएको, त्यसको उपाध्यक्ष पनि हुनुहुन्छ, विभिन्न सङ्घ संस्थासँग आबद्ध व्यक्तित्व पनि हुनुहुन्छ। अबको चरणमा फेरि पनि सरलाई मैले स्वागत गरेँ र अलिकति उत्पादित जनशक्तिको कुरा त हामीले गरिहाल्यौँ। जस्तो नेपालको शिक्षा क्षेत्र सरसर्ती हेर्ने हो भने आम मान्छेले, बुझ्नेले, पर्यवेक्षकले, जसले पनि एउटा सोलो डोलो एउटा धारणा बनाएको हामीले देख्छौँ, यो अरू कुनै पेसा गर्न नसकेपछि, अरू कुनै पेसामा जान नसकेपछि सबैभन्दा कमजोर मान्छेले गर्ने काम हो, केही काम पाएन मास्टर बन्यो भन्ने एउटा सोच छ। यो मनोविज्ञान किन छ हाम्रो समाजमा, किन शिक्षण पेसालाई हामीले मर्यादित बनाउन सकेनौँ? यसको एउटै कारण मलाई के लाग्छ भने, जुन पनि सङ्घ संस्था अथवा विद्यालय कलेजहरू छ, विशेष गरी यो प्राइभेट कलेजहरू, प्राइभेट स्कुलहरू, यसमा चाहिँ पर्सनल बार्गेनिङमा टिचर राखिन्छ। बरु सरकारी कलेजहरूमा, स्कुलहरूमा चाहिँ एउटा इन्टरभ्यू हुन्छ, एउटा लिखित हुन्छ, अनि त्यसमध्ये क्यापेबल पनि आउँछ र जसको अब सोर्स फोर्स बढी छ त्यो पछि राखौँ त्यो कुरा होइन, त्यो त जहाँ पनि लागु भइहाल्छ। तर प्राइभेट कलेज र प्राइभेट स्कुलहरूमा चाहिँ जुन पेमेन्टको मामलामा लिएर टिचरसँग बार्गेनिङ हुन्छ, जो सस्तोमा काम गर्न चाहन्छ उही नै आउँछ, र टिचरको साइडबाट हेर्ने हो भने उसँग क्यापेसिटी हुन्छ तर सस्तोमा काम गर्न ऊ चाहँदैन, बरु बेटर उता ऊ कतार जान खोज्ला, बरु अन्त जान खोज्ला, अरू विदेशतिर जान खोज्ला, तर टिचिङमा लाग्न सक्दैन, जोसँग क्यापेसिटी छ ऊ राम्रो पढाइको छ।
र जोसँग राम्रो पढाइ छैन ऊ बार्गेनिङमा बसेर ती संस्थाहरूसँग मिलेर टिचिङ पेसामा लाग्छ, जसले गर्दाखेरि मर्यादा स्वतः घट्छ, किनभने जुन चिजमा भक्ति हुँदैन त्यसमा अनादर भइ नै हाल्छ। त्यसले गर्दाखेरि मर्यादित त्यो कारणले पनि देख्दिनँ। अर्को प्यारेन्ट्सको हिसाबले पनि र विद्यार्थीको हिसाबले पनि शिक्षा भनेको जागिरमुखी शिक्षा नै भइरहेको छ। शिक्षा भनेको मान्छेमा चाहिँ नैतिकता, मर्यादा, अनुशासन सिकाउने शिक्षा भन्दा पनि हो कि अक्षरले सिकाइएला तर के हुन्छ त्यसको अन्तत्वगत वा त्यसको प्राप्ति के हो भन्दाखेरि जागिर हो। त्यो मानसिकता हाम्रो यो इस्टर्न उसमा फिलोसफी यहाँ यतापट्टि यो हाम्रो परिवेशमा भएको कारणले गर्दाखेरि यसमा चाहिँ सबैतिरबाट म चाहिँ अलिकति आफ्नो कर्तव्यबाट अलिक पछाडि हटेको हो कि जस्तो महसुस गर्छु। त्यो कारणले गर्दाखेरि हाम्रो नैतिकता, आचरण, सदाचारका कुराहरू हराउँदै हराउँदै गए। शिक्षासँग त्यही कुरो आउनुपर्ने हो, नैतिकता, आचरण, होइन, सेवा, होइन, मानवीय मूल्य मान्यताका कुराहरू आउनुपर्ने हो। तर त्यो कम, ज्यादा चाहिँ रिजल्ट आउने के भन्दाखेरि जागिर खाने कि नखाने, के पढ्यो भने जागिर पाइन्छ, के पढ्यो भने जागिर पाइँदैन, त्यसमा चाहिँ केन्द्रित हुने गरेको पाइन्छ। मैले अर्को एउटा प्रसङ्ग जोड्छु। यहाँ अल्पायुमै निधन हुनुभएका स्वर्गीय अतुल गौतम, जो नेपालका प्रख्यात वाद्यवादक, तबला वादक हुनुहुन्थ्यो, उहाँको नाममा स्थापना भएको स्कुल गुरुकुलको उपाध्यक्ष पनि हुनुहुन्छ। जस्तो इतिहासमा थोरै मात्रै व्यक्तिहरू त्यसरी सानो उमेरमा चर्चा परिचर्चामा आउँछन्, जस्तो अतुल गौतम आउनुभएको थियो। हजुर, उहाँको एउटा गरिमा छ, एउटा उचाइ छ। उहाँको नाममा स्थापना भएको यो स्कुलले के गरिरहेछ सङ्गीतका निम्ति, अथवा तबला वादनका निम्ति, वा अरू कार्यका निम्ति? विशेष गरी अतुल स्मृति गुरुकुल को मुख्य उद्देश्य भनेकै हाम्रो पूर्वीय सभ्यतामा, पूर्वीय संस्कारमा आधारित नागरिकको चाहिँ सृजना गर्नु हाम्रो उद्देश्य भनेको। त्यस कारणले पनि हामीले सुरुदेखि नै औपचारिक शिक्षा, जुन स्कुले शिक्षा छ, त्यसलाई पनि साथमा लिएर हाम्रो शास्त्रीय सङ्गीत, भागवत अनि यो संस्कृत भाषा जुन उपेक्षा गरिएको छ हाल आएर विभिन्न राजनीतिक कारणहरूले गर्दाखेरि, त्यसलाई पनि साथसाथ लिएर हामीले चाहिँ अगाडि बढाइरहेका छौँ, ताकि चाहिँ विद्यार्थीमा पश्चिमी शैलीको जुन आधुनिक शिक्षा भन्छौँ त्यो पनि उसले बुझ्न सकोस् र पूर्वीय शैलीको शिक्षा पनि बुझ्न सकोस्, ताकि त्यो आउने विद्यार्थीले दुइटैको अन्तर के रहेछ त, दुइटैको पछाडिको चाहिँ दर्शन के रहेछ भन्ने कुरा उसले पछि बुझ्नै सक्छ र एउटा चाहिँ सभ्य नागरिक भएर चाहिँ देश सेवामा लाग्न सक्छ कि भन्ने हाम्रो प्रमुख उद्देश्य नै अतुल स्मृति गुरुकुलको उद्देश्य हो। उद्देश्य निरन्तर रूपमा अग्रसर भएर अगाडि बढाइरहनु भएको छ उद्देश्य प्राप्तिका लागि। अन्तिम अन्तिम क्रमतिर पनि छौँ सर, जस्तो अहिले मैले नेपाली सङ्गीतमा, सङ्गीत क्षेत्रमा देखिरहेका केही अलिकति विशेष गरी वाद्यवादनको क्षेत्रसँग सम्बन्धित प्रवृत्तिको थोरै कुराकानी गर्छु। जस्तो अहिले छालाहरू त्यति बजाउन छोडियो, लाइभ म्युजिकको जुन प्रचलन हो नि, जस्तो लाइभ पर्फर्मेन्स सँगसँगै रेकर्डिङमा पनि वाद्यवादनहरू एकदमै कम हुँदै गइरहेका छन्। तबला बज्दैन, सिन्थेसाइजरबाट बज्छ, किबोर्डबाट बज्छ, वा अन्य वाद्य सामग्री पनि किबोर्डबाटै बज्छन्। विभिन्न प्रकारका अब आधुनिक सामग्रीहरू आइरहेका छन्, लुपहरू तिनीहरू चलाउने, एकचोटि रेकर्ड गरेका चिजहरूलाई पटक पटक ल्याएर रेकर्डिङ गर्ने, यस्तो प्रचलन बढिरहेको छ। यो परिप्रेक्ष्यमा यहाँले जसरी लाइभ पर्फर्मेन्स गर्नुहुन्छ, यसको भूमिका त अहम हुन्छ, होइन? कालान्तरसम्म सङ्गीत क्षेत्र रहिन्जेलसम्मका निम्ति तपाईँहरूले बजाएका जुन भनौँ न ओरिजिनल साउन्डहरू त जस्ताको जस्तै रहने हुन्, यसलाई चाहिँ त्यो व्यावहारिक रूपमा लागू गर्न अथवा त्यसलाई अझै बढाएर लान प्रयास गर्नुको सट्टा त्यस्तो भइराखेको छैन, यो के कारणले यस्तो भइरहेको छ? यहाँले जस्तो बेला बखतमा कार्यक्रमहरू पनि गर्न सक्नुहुन्थ्यो, सङ्गीत संयोजकहरूसँग सहकार्य गरेर केही भूमिकाहरू, वाद्यवादन, ओरिजिनल साउन्ड के, होइन, यस्ता भूमिकाहरू गर्न सक्नुहुन्थ्यो। हामी सुन्छौँ अब लुपबाट बजाउँदाखेरि सुरमा जे पाए जे खोज्यो त्यही बज्छ, होइन, तत्कालै सुन्दाखेरि राम्रो पनि सुनियो,
वाद्य वादकहरू ल्याउँदाखेरि धेरै अभ्यास गर्नुपर्ने, स्टुडियोको समय धेरै खानेदेखि लिएर अन्य पारिश्रमिकका कुराहरू, धेरै कुराहरू पनि जोडिन्छन्। यसलाई अब कसरी संयोजन गरेर लान सकिन्छ? हाम्रो तपाईँहरूले गरेको अभ्यास, तपाईँहरूले गरेको प्राप्त गरेको ज्ञान शिक्षालाई मर्न नदिनका निम्ति गर्ने एउटा प्रयास हो जस्तो लाग्छ मलाई। यसलाई कसरी लान सकिन्छ? यसलाई हामीले हाम्रो तर्फबाट चाहिँ कसरी सोध म कसरी सोध्छु भने, यो चाहिँ अस्वस्थ प्रतिस्पर्धा हुन्छ नि जुन हाइजेनिक हुँदैन के, जसले गर्दाखेरि बजारमा चाहिँ किबोर्डबाटै सबै कुरो चलाउने एउटा चलन छ। त्यो कारण के भने, एक त अस्वस्थ प्रतिस्पर्धा छ, एरेन्जरहरूले त्यसरी गरिदिनुहुन्छ। त्यो माल, त्यो किसिमको चाहिँ सङ्गीत कोबाट जान्छ? जो अनभिज्ञ छ, जो चाहिँ भर्खर सङ्गीतमा आउँदै हुनुहुन्छ, त फलानु एरेन्जरले चाहिँ 5,000 सबै गरिदिने हुनुभयो भन्ने त्यो लोभ देखाइएर चाहिँ त्यस्तो क्वालिटी नभएको चाहिँ सङ्गीतहरू पनि प्रयोग भएको पाइन्छ। हुन त प्रविधि पनि एउटा एक किसिमको विकासै हो, विकासको पक्षै हो त्यो, होइन? प्रविधिले हामीलाई जितेको छ। अर्को हाम्रो तर्फबाट हामीले चाहिँ यस विषयमा चाहिँ के गरिरहेछौँ भने, शास्त्रीय सङ्गीत अथवा लाइभ म्युजिक कन्सर्टलाई चाहिँ हामीले जगेर्ना गर्ने हिसाबले, जस्तो कपन सङ्गीत सर्भर मार्फत हामीले प्रत्येक महिनाको अन्तिम शनिबार विगत 12 हामी लाइभ क्लासिकल म्युजिक सो गर्छौँ। अतुल स्मृति गुरुकुलमा त्यसै गरी प्रत्येक महिनाको अन्तिम शनिबार लाइभ सो गरिन्छ। किराँतेश्वर त्यस्तै संस्था हो, जहाँ पूर्णिमाको दिनमा चाहिँ लाइभ सो गरेर चाहिँ जनमानसमा चाहिँ ए लाइभ म्युजिक भनेको यस्तो हो है भन्ने एउटा नदेखिने तर अप्रत्यक्ष रूपमा चाहिँ त्यो एउटा सूचना चाहिँ हामीले प्रवाह गरिरहेका छौँ। र यसले चाहिँ अब यो सङ्गीतमा जुन गायन वादन छ, यो वादन इन्स्ट्रुमेन्टहरू छ, त्यसलाई चाहिँ एउटा चाहिँ प्रवर्धन पनि गर्छ, सम्वर्धन पनि गर्छ, र नयाँ आउने पुस्तालाई चाहिँ यो बाजाहरू बजाउनलाई चाहिँ प्रेरित गरोस्, सिक्न प्रेरित गरोस् भन्ने हाम्रो अन्तिम उद्देश्य नै त्यही हुन्छ त्यो कार्यक्रमहरूको। मुख्य गरी भन्नुपर्दाखेरि चाहिँ बजारमा अस्वस्थ प्रतिस्पर्धा छ, र त्यो प्रविधिको आडमा चाहिँ के हुन्छ त, हाम्रै सङ्गीतकर्मीहरूले हाम्रै सङ्गीतकर्मीहरूलाई नै एउटा ठगेको जस्तो अवस्था चाहिँ देख्छु म। भनेपछि यो हाम्रै सोचको कारणले, शिक्षाको चेतनाको कारणले, वा व्यावसायिक दृष्टिकोणले, धेरै कुराले, आर्थिकको कुराले पनि हो। सर, आज हामीले लगभग यति नै कुराकानी गऱ्यौँ। यहाँको व्यक्तिगत जीवन, यहाँको व्यावसायिक जीवन, सम्पूर्ण जीवनको म सफलताको कामना गर्छु। आफ्नो अमूल्य समय दिनुभयो, यो समयका निम्ति यहाँप्रति आभारी छु म। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, र अब सङ्गीतको विषयमा बोल्ने जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै म सबै दर्शक श्रोताहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, शास्त्रीय सङ्गीतको जहाँ पनि जति पनि कार्यक्रमहरू छ, आएर हेरिदिनुहोस्, सुनिदिनुहोस्, जसले गर्दाखेरि चाहिँ कलाकारलाई एउटा प्रोत्साहन मिलोस्, आफ्ना छोराछोरी भाइ बहिनीहरूलाई पनि सङ्गीतमा लगाउनुहोस् भन्दै अनुरोध गर्दै बिदा हुन्छ। हस्, नमस्ते सर। श्रोता, म छुट्टी आजका मेरा अतिथि ललित कला बहुमुखी क्याम्पसका उपप्राध्यापक परशुराम पौडेलज्यूसँग मैले कुराकानी गरेँ। सङ्गीतका र व्यवस्थापन विषयका स्नातकोत्तर पनि हुनुहुन्थ्यो उहाँ। स्वर्गीय अतुल गौतमको नाममा स्थापना भएको अतुल स्मृति गुरुकुल प्रतिष्ठानका उपाध्यक्ष समेत हुनुहुन्छ। आजको कुराकानी र फरक विषय यहाँका निम्ति फलदायी र अलिकति रोचक रह्यो होला भन्ने अपेक्षा मेरो छ, किनकि सङ्गीत शिक्षा पनि अब अपरिहार्य र व्यावसायिक शिक्षाको रूपमा नेपालमा पनि लगभग स्थापना हुँदैछ। यसैको प्रसङ्ग र सन्दर्भ सँगसँगै मैले आजको एजुकेसन टक तयार पारेको थिएँ। सुनिदिनु भयो, प्रतिक्रियाका निम्ति तपाईँ सबैप्रति आभारी रहँदै सहकर्मी रवि, दीपक र लक्ष्मीलाई धन्यवाद दिँदै आजको एजुकेसन टकबाट भूपेन्द्र छुट्टिन्छु। नमस्कार, शुभ सन्ध्या।